नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई सिंगल कोलम क्याश बुकको बारेमा जानकारी दिन गइरहेको छु। के हो त सिंगल कोलम क्याश बुक भनेको? विद्यार्थी मित्रहरू, त्यस्तो क्याश बुक जसको रिसिट साइड पट्टि पनि एउटा अमाउन्ट कोलम हुन्छ र पेमेन्ट साइड पट्टि पनि एउटा अमाउन्ट कोलम हुन्छ। अब यो सिंगल कोलम क्याश बुकको फर्मेट ठ्याक्कै लेजर एकाउन्टको जस्तै हुन्छ। हेर्नुस् त विद्यार्थी मित्रहरू, लेजर एकाउन्टमा पनि टोटल 8 वटा कोलमहरू हुन्छ र यहाँ पनि जम्मा 8 वटा कोलमहरू छन्। हेर्नुस् त, रिसिट साइड पट्टि पनि यहाँ 4 वटा कोलम्सहरू छ र पेमेन्ट साइड पट्टि पनि 4 वटा कोलम्सहरू छ। हेर्नुस् त, रिसिट साइडमा यहाँ पहिला डेट कोलम छ। अब यो डेट कोलममा चाहिँ हामी के लेख्छौं भन्दाखेरि जुन दिन हामीले क्याश प्राप्त गरेका हौं अथवा चेक प्राप्त गरेका हौं त्यसको यहाँ डेट लेखिन्छ र पर्टिकुलरमा चाहिँ कुन सोर्सबाट चाहिँ हामीले क्याश अथवा चेक प्राप्त गरेका हौं त्यसको सोर्स लेखिन्छ। विद्यार्थी मित्रहरू, अर्को कोलम चाहिँ हेर्नुस् त, एलएफ, यो लेजर फोलियो नम्बर। यहाँ चाहिँ हामी सम्बन्धित अकाउन्टको चाहिँ यहाँ पेज नम्बर लेखिन्छ। यो सिंगल कोलम क्याश बुक बनाइसकेपछि हामी फेरि के गर्छौं, लेजर बुकमा खाता तयार पार्दछौं। यहाँ लेजर बुकमा हामीले विभिन्न खाताहरू तयार पार्दछौं र यहाँ रेकर्ड गरिएको जुन खाता छ नि, हो त्यो खाता चाहिँ लेजर बुकमा कुन पेज नम्बरमा तयार गरिएको छ त त्यो यो पेज नम्बर लेखिन्छ। अब तपाईले अहिले चाहिँ यहाँ केही पनि लेख्नु पर्दैन, मात्र एलएफ कोलम चाहिँ बनाउनु पर्ने हुन्छ र अमाउन्टमा चाहिँ हामीले कति नगद प्राप्त गरेका हौं अथवा कति चेकको अमाउन्ट प्राप्त गरेका हौं त्यो लेखिन्छ यहाँ। अर्को हेर्नुस् त, पेमेन्ट साइडमा पनि यहाँ डेट कोलम छ। अब यहाँ डेटमा चाहिँ हामीले कुन दिन पेमेन्ट गरेका हौं त्यसको डेट लेखिन्छ र पर्टिकुलरमा चाहिँ त्यो के को लागि पेमेन्ट गरेका हौं त्यसको हेडिङ लेखिन्छ र एलएफमा चाहिँ सम्बन्धित खाताको पेज नम्बर लेखिन्छ र अमाउन्ट कोलममा चाहिँ हामीले चाहिँ कति क्याश पेमेन्ट अथवा चेक पेमेन्ट गरे हो त्यसको अमाउन्ट लेखिन्छ। विद्यार्थी मित्रहरू, सिंगल कोलम क्याश बुक दुई प्रकारको हुन्छ। हेर्नुस् त, एउटा सिम्पल क्याश बुक, अर्को सिम्पल बैंक बुक। अब यो दुईटै एउटै अर्गनाइजेसनले तयार पार्दैन। अब यो सिम्पल क्याश बुक चाहिँ त्यस्तो अर्गनाइजेसनले तयार पार्छ जसले नगदमा मात्रै कारोबार गर्दछ, जसले चाहिँ नगद प्राप्त गर्दछ अथवा नगदमा पेमेन्ट गर्दछ भने त्यस्तो अर्गनाइजेसनले सिम्पल क्याश बुक तयार पार्दछ भने सिम्पल बैंक बुक चाहिँ त्यस्तो अर्गनाइजेसनले तयार पार्दछ जसले चाहिँ चेक मार्फत मात्रै कारोबार गर्दछ। अब विद्यार्थी मित्रहरू, म तपाईहरुलाई यो सिम्पल क्याश बुक र सिम्पल बैंक बुकको चाहिँ क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। विद्यार्थी मित्रहरू, हेर्नुस् त, मैले यहाँ दुईटै किसिमका क्याश बुकको चाहिँ यहाँ क्वेशन लिएको छु है। मैले यहाँ सिम्पल क्याश बुक र सिम्पल बैंक बुकको यहाँ क्वेशन लिएको छु। हेर्नुस् त, यो एक्जाम्पल 1 मा चाहिँ मैले सिम्पल क्याश बुकको क्वेशन लिएको छु र एक्जाम्पल 2 मा चाहिँ सिम्पल बैंक बुकको क्वेशन लिएको छु। अब यो रेकर्ड गर्ने तरिका त एउटै हुन्छ, मात्र के फरक हुन्छ भन्दाखेरि सिम्पल क्याश बुकमा चाहिँ जुन यो अमाउन्ट छ नि, यो चाहिँ क्याश कोलमको अमाउन्ट हो। सिम्पल बैंक बुकमा पनि हामीले अमाउन्टै लेख्छौं, तर यो अमाउन्ट चाहिँ के हो, बैंक कोलमको अमाउन्ट हो। सिंगल कोलम क्याश बुकको क्वेशनमा तपाईहरुलाई सुरुमा जहिले पनि के दिएको हुन्छ, ओपनिङ बैंक ब्यालेन्स अथवा ओपनिङ क्याश ब्यालेन्स अथवा क्याश इन ह्यान्ड अथवा क्याश एट बैंक दिएको हुन्छ। त्यस्तो अवस्थामा तपाईले यसलाई जहिले पनि रिसिट साइड पट्टि चाहिँ यहाँ देखाउनु पर्ने हुन्छ। रिसिट साइड पनि तपाईले कि त टु ओपनिङ ब्यालेन्स कि त टु ब्यालेन्स विधि भनेर लेख्नु पर्ने हुन्छ। अब तपाईले एउटा कुरो ध्यान दिनु पर्यो, ओपनिङ बैंक ब्यालेन्स, क्याश इन ह्यान्ड अथवा क्याश एट बैंक भन्यो भने तपाईले कहाँ लेख्नु पर्ने हुन्छ रे, डेबिट साइड पट्टि अथवा रिसिट साइड पट्टि टु ब्यालेन्स विधि अथवा टु ओपनिङ ब्यालेन्स भनेर लेख्नु पर्ने हुन्छ। र कहिलेकाहीँ तपाईलाई बैंक ओभरड्राफ्ट अथवा बैंक ब्यालेन्स ब्राकेटमा सीआर लेख्न सक्छ। यो चाहिँ सिम्पल बैंक बुकको क्वेशनमा तपाईलाई दिन सक्छ। यस्तो अवस्थामा चाहिँ हामीले कहाँ लेख्नु पर्ने हुन्छ, पेमेन्ट साइड पट्टि चाहिँ बाइ ओपनिङ ब्यालेन्स अथवा बाइ ब्यालेन्स विधि भनेर अमाउन्ट लेख्नु पर्ने हुन्छ। यो कुरो तपाईले बिर्सनु हुँदैन। अब विद्यार्थी मित्रहरू, अब म यो फर्स्टमा चाहिँ यो सिम्पल क्याश बुकको क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु है। अब म यो फर्मेट कपी गर्छु र तलपट्टि यहाँ पेस्ट गरिदिन्छु। तपाईहरु चाहिँ यहाँ पेन र पेन्सिल युज गरेर फर्मेट बनाउनु होला। अब तपाईले के लेख्न सक्नुहुन्छ भन्दाखेरि हेडिङमा सिंगल कोलम क्याश बुक र ब्राकेटमा क्याश कोलम अन्ली लेख्न पनि सक्नुहुन्छ अथवा सिम्पल क्याश बुक भनेर लेख्न पनि सक्नुहुन्छ है। सिम्पल क्याश बुक अथवा तपाईले सिंगल कोलम क्याश बुक भनेर ब्राकेटमा क्याश कोलम अन्ली भनेर लेख्न सक्नुहुन्छ। अब लेफ्ट ह्यान्ड साइडलाई चाहिँ हामी डेबिट अथवा रिसिट साइड भनिन्छ र यो राइट ह्यान्ड साइडलाई चाहिँ पेमेन्ट अथवा क्रेडिट साइड भनिन्छ। अब हेर्नुस् त विद्यार्थी मित्रहरू, यो क्वेशनमा
के लेखिएको छ एक्जाम्पल 1 मा द फलोइङ ट्रान्जेक्सन आर गिभन टु यु। यहाँ तपाईलाई के ट्रान्जेक्सनहरु दिएको छ र रिक्वायर्डमा सिम्पल क्याश बुक बना भनेर सोधिएको छ र हामीले यहाँ हेडिङ लेखिसकेका छौं सिम्पल क्याश बुक। अब सुरुमा जहिले पनि तपाईलाई के दिन्छ रे हेर्नुस् त यहाँ 2013 को ट्रान्जेक्सन रहेछ यो सबै जनवरी सँग सम्बन्धित जनवरी मन्थसँग सम्बन्धित ट्रान्जेक्सन रहेछ। ल हेर्नुस् त जनवरी 1 मा के लेखिएको छ ओपनिङ ब्यालेन्स अफ क्याश ₹20,000 भनेपछि जनवरी 1 मा हामीसँग चाहिँ व्यवसायमा चाहिँ कति क्याश ब्यालेन्स रहेछ 20,000। अब यो ब्यालेन्स लाई चाहिँ हामी कहाँ लेख्छौं भन्दा फेरि रिसिप्ट साइड पट्टि कि त तपाईले टु ओपनिङ ब्यालेन्स लेख्न सक्नुहुन्छ कि त टु ब्यालेन्स बीडी भनेर लेख्न सक्नुहुन्छ। यो बीडी भनेको ब्रट डाउन यो भनेको अघिल्लो महिनाको यो क्लोजिङ ब्यालेन्स र अघिल्लो महिनाको क्लोजिङ ब्यालेन्स चाहिँ हामीले के गर्छौं भन्दा फेरि अब यो महिनामा चाहिँ एज इट इज सार्दछौं। अब यहाँ लेखौं त 2013 जनवरी 1। अब यो डेटमा यसलाई चाहिँ अलिकति यस्तो बनाऊ ए अट्नी बनाऊ। ल अब यो अमाउन्ट लेख्नुस् त यहाँ 20,000 यसलाई तपाईले केही पनि लेख्नु पर्दैन। अब अर्को छ हेर्नुस् त जनवरी 3 के लेखिएको छ डिपोजिटेड क्याश इन्टु बैंक 5,000। अब बैंकमा डिपोजिट गर्ने बित्तिकै हाम्रो व्यवसायबाट त क्याश के भयो। अब तपाईले के बुझ्नुपर्ने हुन्छ भन्दा फेरि यदि व्यवसाय भित्र क्याश आएको छ भने तपाईले रिसिप्ट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ र व्यवसायबाट बाहिर क्याश गएको छ भने तपाईले पेमेन्ट साइडमा लेख्नुपर्ने हुन्छ। अब हामीले बैंकमा डिपोजिट गर्दा फेरि त बिजनेसबाट बाहिर क्याश गयो र हामीले पेमेन्ट साइडमा रेकर्ड गर्छौं। अब यहाँ के भनेर रेकर्ड गर्छौं बाइ बैंक अकाउन्ट भनेर रेकर्ड गर्छौं किनकि यो त बैंकमा गयो त्यही भएर यहाँ हामी बैंक अकाउन्ट लेख्छौं। अब यहाँ हामी जनवरी 3 लेख्छौं है। अब 2013 जनवरी 3 लेख्छौं तपाईले यहाँ 2013 लेख्न सक्नुहुन्छ 2013। ल अब तपाईले यसलाई जर्नल इन्ट्री बनाएर पनि गर्न सक्नुहुन्छ जसरी तपाईले चाहिँ जर्नलबाट लेजरमा पोस्टिङ गर्नुहुन्छ नि यहाँ पनि ठ्याक्कै त्यही हो। तपाईले यी ट्रान्जेक्सनहरुलाई जर्नल बनाएर यहाँ तपाईले चाहिँ लेजरमा पोस्टिङ गरे जसरी नै तपाईले पोस्टिङ गर्न सक्नुहुन्छ अथवा डाइरेक्टली पनि यहाँ तपाईले रेकर्ड गर्न सक्नुहुन्छ। मैले यहाँ डाइरेक्टली नै रेकर्ड गरेर तपाईलाई देखाइरहेको छु। अब यो 5,000 लाई तपाईले यहाँ पेमेन्टमा लेख्नु होला 5,000 यो पनि सक्यो। अब विद्यार्थी मित्रहरु अर्को हेर्नुस् त के छ क्वेशन यो पनि सक्यो। अब जनवरी 4 मा के छ क्याश पेड ₹2,000 टु श्याम। अब हामीले श्यामलाई क्याश पेमेन्ट गर्यौं। अब पेमेन्ट गर्ने बित्तिकै त हामी कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ पेमेन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब यहाँ कति पेमेन्ट गर्यौं हेरौं त 2,000 पेमेन्ट गर्यौं। अब हामीले पर्टिकुलरमा चाहिँ अब के को लागि पेमेन्ट गर्यौं त्यो लेख्नु पर्यो। अब हामीले यहाँ कसलाई पेमेन्ट गरेका छौं श्यामलाई। अब तपाईले यहाँ लेख्नुस् बाइ श्याम्स अकाउन्ट हामीले श्यामलाई पेमेन्ट गर्यौं त्यही भएर हामीले श्याम्स अकाउन्ट लेख्यौं। अब यहाँ डेट लेख्नुस् कति जनवरी 4 यसलाई अलि तल लेखौं यहाँ जनवरी 4 लेखौं। अब 2013 हामी माथि लेखिसकेका छौं फेरि लेख्नु पर्दैन जनवरी 4। अब अर्को छ हेर्नुस् त जनवरी 6 के भनेको छ परचेज गुड्स फर क्याश ₹1,000 हामीले सामान किन्यौं परचेज गर्यौं क्याश पेमेन्ट गरेर। अब यहाँ हामी कहाँ रेकर्ड गर्छौं पेमेन्ट साइडमै रेकर्ड गर्छौं। कति छ हेर्नुस् त पेमेन्ट साइडमा 1,000 हाम्रो क्याश गयो। अब यहाँ हामी के लेख्छौं यहाँ खर्चको शीर्षक लेख्छौं खर्चको शीर्षक लेख्छौं। अब यो के गरेर पैसा गयो परचेज गरेर पैसा गयो हामी यहाँ परचेज लेख्छौं है परचेज अकाउन्ट। अब तपाईले यहाँ चाहिँ यदि तपाईलाई यहाँ परचेज फर्निचर भनिदिएको भए चाहिँ तपाईले यहाँ फर्निचर लेख्नु पर्ने हुन्छ तर परचेज गुड्स भनिएको छ त्यही भएर हामीले यहाँ परचेज लेख्दछौं। अब यसको डेट लेखौं त जनवरी कति छ 6 छ यो पनि सक्यो। अब अर्को हेर्नुस् त जनवरी 7 मा के गरिएको छ सोल्ड गुड्स फर क्याश ₹3,000। अब हामीले सामान बेच्यौं 3,000 मा हामीले सामान बेच्यौं। अब सामान बेच्ने बित्तिकै पैसा आयो पैसा आउने बित्तिकै हामीले कहाँ रेकर्ड गर्छौं रिसिप्ट साइडमा रेकर्ड गर्छौं। अब रेकर्ड गरौँ त यहाँ 3,000। अब यो चाहिँ यहाँ के सोर्सबाट पैसा आयो बेचेर पैसा आयो। अब हामी यहाँ टु सेल्स लेख्छौं हामी यहाँ टु सेल्स अकाउन्ट लेख्छौं। यदि तपाईहरुलाई त्यहाँ सोल्ड फर्निचर अथवा सोल्ड मेसिनरी भनिएको भए चाहिँ हामी यहाँ मेसिनरी अकाउन्ट लेख्थ्यौं तर यहाँ गुड्स सोल्ड भनेको छ त्यही भएर यहाँ सेल्स अकाउन्ट लेख्दछौं है। अब यहाँ डेट लेखौं त जनवरी 7 यो पनि भयो। अब अर्को हेर्नुस् त जनवरी 12 मा के लेखेको छ पेड अफिस रेन्ट ₹6,000। अब अफिस रेन्टको लागि हामीले चाहिँ 6,000 रुपैयाँ पेमेन्ट गर्यौं। अब कहाँ लेख्नु पर्ने हुन्छ पेमेन्ट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब यहाँ कति पेमेन्ट गर्यौं हेरौं त 6,000। अब यहाँ पर्टिकुलरमा के लेख्न पर्यो अफिस रेन्ट लेख्न पर्यो बाइ अफिस रेन्ट अकाउन्ट। अब यहाँ डेट लेखौं त जनवरी कति हो जनवरी
12 हो, यो पनि सक्यो। अब विद्यार्थी मित्रहरू अर्को हेर्नु त लास्ट ट्रान्जेक्सन छ जनवरी 13 मा के लेखिएको छ पेड स्यालेरी ₹8000। अब स्यालेरी पेड गर्ने बित्तिकै क्याश त गयो हैन। अब कहाँ लेख्नु पर्ने हुन्छ पेमेन्ट साइडमा लेख्नु पर्ने हुन्छ। लेखौं त बाइ स्यालेरी भनेर बाइ स्यालेरी अकाउन्ट र अमाउन्ट कति हो 8000 हो। अब अमाउन्ट कलममा 8000 लेखौं 8000। डेट कति हो जनवरी 13 जनवरी 13। अब यति गरिसकेपछि अब हामीले यहाँ सबै रेकर्ड गरिसकेका छौं विद्यार्थी मित्रहरू। अब अन्तिममा के गर्छौं हामीले महिनाको अन्तिममा हामीले यहाँ के गर्छौं भन्दाखेरि टोटल गर्छौं। ल यता पनि टोटल लेखौं यता पनि टोटल लेखौं। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो रिसिप्ट साइडको अमाउन्ट कोलम र यो पेमेन्ट साइडको अमाउन्ट कोलम कम्पेयर गर्नुपर्ने हुन्छ। कुन धेरै छ हेर्नुस् त यहाँ 23,000 छ। अब यहाँ कति छ गर्नुस् त। अब विद्यार्थी मित्रहरू यो पेमेन्ट साइडको टोटल जोड्यो भने कति हुन्छ 22,000 हुन्छ। यो पेमेन्ट साइडको टोटल जोड्यो भने कति हुँदो रहेछ 22,000 हुँदो रहेछ भने यो रिसिटको टोटल जोड्यो भने कति हुन्छ 23,000 हुन्छ। अब कुन धेरै छ त रिसिट साइडकै अमाउन्ट धेरै छ। त्यही भएर अब हामीले यहाँ के लेख्नु पर्ने हुन्छ 23,000। यता पनि हामीले के लेख्नु पर्ने हुन्छ 23,000। अब यहाँ माथि चाहिँ कति थप्नु पर्ने हुन्छ 1000 थप्नु पर्ने हुन्छ किनकि हामीले 23,000 बाट 22,000 घटाइसकेपछि यहाँ ब्यालेन्स कति रहन्छ 1000 रहन्छ। हामीले यहाँ के लेख्नु पर्ने हुन्छ बाइ ब्यालेन्स सिडी। यो क्लोजिङ ब्यालेन्स हो। तपाईले यहाँ क्लोजिङ ब्यालेन्स लेख्न पनि सक्नुहुन्छ अथवा ब्यालेन्स सिट लेख्न सक्नुहुन्छ। अब हामीले महिनाको अन्तिममा ब्यालेन्स गर्छौं त्यही भएर यहाँ तपाईले महिनाको अन्तिम लेख्नु होला जनवरी 31। अब यहाँ ब्यालेन्स गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ अर्को महिनाको 1 गते यसलाई बिडी गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईले चाहिँ बिडी गर्नु होला। यहाँ तपाईले जनवरी पछि फेब्रुअरी 1 आउँछ फेब्रुअरी 1 लेख्नु होला र त्यो ब्यालेन्स सिटलाई यता डेबिट पट्टि रिसिट पट्टि टु ब्यालेन्स बिडी भनेर सार्नु होला। कति छ 1000 छ। यति गरिसकेपछि तपाईको फुल मार्क्स आउँछ। अब एउटा कुरा तपाईले यहाँ बिर्सिनु भएन यो टोटलमा चाहिँ तपाईले डबल अन्डरलाइन तपाईले तान्दिनु पर्ने हुन्छ। टु प्यारलल लाइन तपाईले यहाँ चाहिँ ड्र गर्दिनु पर्ने हुन्छ है। यसले के जनाउँछ भन्दाखेरि अकाउन्ट क्लोज गरेको यो चाहिँ बन्द गरेको भनि जनाउँछ। ल यति गरिसकेपछि तपाईको फुल मार्क्स आउँछ। अब तपाईले यहाँ के नबुझेको छ भने सोध्नु होला है। ल त विद्यार्थी मित्रहरू मैले तपाईलाई सिम्पल क्याश बुकको चाहिँ क्वेशन सल्युसन गरेर देखाइसकेको छु। अब म तपाईलाई सिम्पल बैंक बुकको क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। हेर्नुस् त यहाँ दिएको छ एक्जाम्पल नम्बर 2 मा यु आर गिवन द फलोइङ ट्रान्जेक्सन। यहाँ तपाईलाई 4-5 वटा ट्रान्जेक्सन दिएको छ र यहाँ सिम्पल बैंक बुक भनेर लेखिएको छ। अब यी सबै ट्रान्जेक्सनहरु चाहिँ बैंक मार्फत गरिएको छ। यी सबै बैंकिङ ट्रान्जेक्सनहरु हो। यहाँ तपाईलाई चेक भनेर लेखिएको छ। यी सबै चेक मार्फत कारोबार गरेको छ। त्यसको रेकर्ड राख्नको लागि हामीले चाहिँ बैंक कोलमको व्यवस्था गर्दछौं। अब यहाँ मैले फर्मेट पनि अलरेडी नै यहाँ बनाइसकेको छु। सिम्पल बैंक बुक लेखेको छु। तपाईले यहाँ सिंगल कोलम क्याश बुक र ब्राकेटमा बैंक कोलम अन्ली लेख्न पनि सक्नुहुन्छ। अब हामी यो लेफ्ट ह्यान्ड साइडमा रिसिट लेख्छौं र राइट ह्यान्ड साइडमा पेमेन्ट लेख्छौं। अब हामीले चेक रिसिट गर्यो भने हामी रिसिट साइडमा लेख्छौं भने चेक मार्फत पेमेन्ट गर्यो भने हामी पेमेन्ट साइडमा रेकर्ड गर्दछौं। अब यो अमाउन्ट भनेको चाहिँ यो बैंक कोलमको अमाउन्ट हो। अब विद्यार्थी मित्रहरू हेर्नुस् त मार्च 1 मा ओपनिङ बैंक ब्यालेन्स भनेर दिएको छ। अब यसलाई हामी सिधै कहाँ लेख्छौं रिसिट साइडमा लेख्दछौं टु ब्यालेन्स बिडी अथवा टु ओपनिङ ब्यालेन्स भनेर। कहिलेकाहीँ तपाईलाई यहाँ बैंक ओभरड्राफ्ट भनेर लेख्न सक्छ अथवा बैंक ब्यालेन्स ब्राकेटमा सीआर लेख्न सक्छ। यस्तो अवस्थामा चाहिँ तपाईले पेमेन्ट साइडमा बाइ ब्यालेन्स बिडी भनेर यहाँ लेख्नु पर्ने हुन्छ है। अब यो त ओपनिङ बैंक ब्यालेन्स भनेको छ। यसलाई हामी सिधै यहाँ लेख्दछौं टु ब्यालेन्स बिडी भनेर। तपाईले ओपनिङ ब्यालेन्स लेख्न पनि सक्नुहुन्छ। यहाँ लेखौं त मार्च 1 लेखौं। अब अमाउन्ट कति छ 50,000 छ 50,000 छ। अब नेक्स्ट ट्रान्जेक्सनमा हेरौं त मार्च 2 मा के भनिएको छ परचेज गुड्स ₹3000 थ्रु चेक। अब हामीले सामान किन्यौ रे चेक मार्फत पेमेन्ट गर्यौ 3000 चेक मार्फत पेमेन्ट गर्यौ भनेपछि चेक गयो पेमेन्ट गर्यो भनेपछि हामीले पेमेन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ कति 3000। अब यो पर्टिकुलरमा चाहिँ तपाईले के लेख्नु पर्ने हुन्छ यो खर्चको हेडिङ केमा खर्च गर्नुभयो त परचेज गरेर खर्च गरिएको भनेपछि अब तपाईले यहाँ बाइ परचेज लेख्नु पर्ने हुन्छ। यदि त्यहाँ फर्निचर भनेको भए चाहिँ तपाईले फर्निचर एकाउन्ट लेख्नु पर्ने हुन्थ्यो। अब यहाँ चाहिँ गुड्स भनेको छ त्यही भएर परचेज लेखियो। कति छ मार्च डेट कुन हो मार्च 2 यो पनि सक्यो। अब नेक्स्ट ट्रान्जेक्सन हेरौं त मार्च 3 मा भएको छ रिसिभ चेक फ्रम गोपाल। गोपालबाट चेक प्राप्त गर्यो भनेपछि हाम्रो बैंक ब्यालेन्स बढ्यो भनेपछि हामीले कहाँ लेख्नु पर्ने हुन्छ रिसिभ साइडमा लेख्नु पर्ने हुन्छ। कति छ अमाउन्ट हेर्नुस् त 8000 छ 8000 लेखौं।
अब यहाँ स्रोत लेख्नु पर्यो हुन्छ। यो 8000 कोबाट प्राप्त गरेको हो? हामीले गोपालबाट प्राप्त गरेको। अब हामी यहाँ गोपाल्स एकाउन्ट लेख्छौँ, गोपाल अकाउन्ट। अब यहाँ चाहिँ जुन स्रोतबाट प्राप्त गरेको छ त्यही लेखिन्छ। यहाँ मार्च 3 लेख्यो। तपाईँले यसलाई जर्नल इन्ट्री बनाएर पनि यहाँ पोस्टिङ गर्न सक्नुहुन्छ। जसरी जर्नलबाट लेजरमा पोस्टिङ गर्नुहुन्थ्यो, यहाँ पनि त्यसरी नै तपाईँले जर्नल इन्ट्री बनाएर यहाँ पोस्टिङ गर्न सक्नुहुन्छ। अब अर्को के छ हेर्नुहोस् त, मैले यहाँ डिरेक्टली नै पोस्टिङ गरेर देखाइरहेको छु। यहाँ मार्च 4 मा जाउँ त के भनेको छ, स्यालेरी पेड ₹9000 थ्रु चेक। अब स्यालेरी पेड गर्ने बित्तिकै पेमेन्टमा रेकर्ड गर्नु पर्यो। कति छ? 9000 छ, 9000। अब यहाँ लेख्न पर्यो। अब यो खर्चको हेडिङ लेख्न पर्यो हैन, के को लागि पेमेन्ट गरेको? स्यालेरीको लागि, बाइ स्यालेरी अकाउन्ट लेख्न पर्यो। अब यहाँ डेट कति छ? मार्च 4 छ, मार्च 4 त्यो लेखौँ। लास्टको ट्रान्जेक्सन हेरौँ त, मार्च 5 मा के लेखेको छ? सोल्ड गुड्स फर ₹11,000 एन्ड रिसिभ चेक। अब सामान बिक्री गरियो र चेक प्राप्त गरियो भनेपछि अब चेक प्राप्त हुने बित्तिकै त ब्याङ्क ब्यालेन्स बढ्यो। अब हामीले कहाँ लेख्नु पर्यो हुन्छ? रिसिभ साइडमा लेख्नु पर्यो हुन्छ। अब यहाँ 11,000 लेखौँ त, 11,000। अब यहाँ चाहिँ कुन स्रोतबाट पैसा हो? बेचेर पैसा आयो, त्यही भएर हामी यहाँ टु सेल्स अकाउन्ट लेख्छौँ। यदि यहाँ सोल्ड फर्निचर अथवा मेसिनरी भनेको भए चाहिँ हामी टु मेसिनरी एकाउन्टै लेख्छौँ। अब यहाँ के लेखेको छ? मार्च 5 लेखेको छ। अब यो पनि सक्यो। अब विद्यार्थी मित्रहरू, तपाईँले महिनाको अन्तिममा के गर्नुपर्ने हुन्छ? मार्च 31 मा तपाईँले कम्पेयर गर्नुपर्ने हुन्छ है। यो रिसिभ साइडको अमाउन्ट कोलम र पेमेन्ट साइडको अमाउन्ट कोलम कम्पेयर गर्नुपर्ने हुन्छ। ल अब यहाँ टोटल गरौँ त, यहाँ पनि टोटल गरौँ। अब हेर्नुहोस् त, कुन साइडको अमाउन्ट कोलम धेरै छ? रिसिभ साइडको अमाउन्ट कोलम धेरै छ। अब हामीले कहाँ थप्नु पर्ने हुन्छ? पेमेन्ट साइडमा थप्नु पर्ने हुन्छ। कति थप्नु पर्ने हुन्छ? अब यो रिसिभ साइडको टोटल अमाउन्ट जोड्नुस् र पेमेन्ट साइडको घटाइदिनुस्। कति थप्नु पर्ने हुन्छ? अब यो रिसिभ साइडको जोड्यो भने कति आउँछ? 69,000 आउँछ। अब 69,000 बाट यो दुईटै अमाउन्ट घटाइदिनु, यो 12,000 हुन्छ। माइनस 12,000 गरिदिनुस्, कति आउँछ? 57,000 आउँछ। अब हामीले यहाँ कति थप्नु पर्ने हुन्छ? 57,000 थप्नु पर्ने हुन्छ। अब यहाँ के लेख्नु पर्ने हुन्छ? बाइ ब्यालेन्स सिडी भनेर, अथवा क्लोजिङ ब्यालेन्स, बाइ ब्यालेन्स सिडी अथवा क्लोजिङ ब्यालेन्स। अब यहाँ महिनाको अन्तिम मार्च 30 अथवा मार्च 31 लेख्नु होला। अब यहाँ टोटलमा कति लेखौँ? 69,000। अब यहाँ दुईवटा प्यारलल लाइन तपाईँले यहाँ ड्र गरिदिनु होला। ल यता पनि दुईवटा प्यारलल लाइन। अब यति गरिसकेपछि तपाईँले के गर्नु पर्यो? अर्को महिनाको 1 गते यसलाई सार्नु पर्यो। मार्च पछि के आउँछ? अप्रिल आउँछ, अप्रिल 1। अब यहाँ लेखौँ के भनेर? टु ब्यालेन्स बिडी अथवा टु ओपनिङ ब्यालेन्स। कति? 57,000। अब यति गरिसकेपछि यहाँ चाहिँ तपाईँले चाहिँ यो डबल अन्डरलाइन नतान्नु होला। ल यति गरिसकेपछि तपाईँको के हो? फुल मार्क्स आउँछ। अब तपाईँले यहाँ केही नबुझ्नु भएको छ भने कमेन्ट गर्नु होला। यदि मन पर्यो भने लाइक, सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद।